साथीहरू, हामीले दैनिक रूपमा प्रयोग गर्ने कम्प्युटर वा ल्यापटपमा भएको हार्ड डिस्क वा एसएसडीलाई प्राय 2टा 3टा 4टा भागमा विभाजन गरेर प्रयोग गरिरहेका हुन्छौँ। हामी प्राय सी ड्राइभमा अपरेटिङ सिस्टम इन्स्टल गर्छौँ भने अन्य ड्राइभमा हामी हाम्रो डेटा फाइलहरू राख्ने गर्दछौँ। आज हामी यस भिडियोमा पार्टिसन स्किम वा स्टाइल भनेको के हो, हार्ड ड्राइभ वा एसएसडीलाई कति किसिमद्वारा विभाजन गर्न सकिन्छ र विभाजन कसरी र कुन आधारमा गरिन्छ, यी विषयमा चर्चा गर्नेछौँ। यदि तपाईहरूलाई यस विषय सम्बन्धित सम्पूर्ण ज्ञान लिन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार साथीहरू, तपाईहरूलाई यस गरिब आइटी क्रिएटर च्यानलमा स्वागत छ। सर्वप्रथम विभाजन योजना वा शैली भनेको के हो, यस विषयलाई जान्ने कोसिस गरौँ। विभाजन शैली भनेको हार्ड डिस्क ड्राइभलाई एक वा धेरै विभाजनहरूमा विभाजन गर्ने लेआउट वा योजना हो। यसले प्रत्येक विभाजनमा कति ठाउँ छुट्याइनेछ, प्रत्येक विभाजनको सुरु र अन्तिम बिन्दुहरू र प्रयोग गरिने फाइल प्रणालीको प्रकार निर्दिष्ट गर्दछ। मास्टर बुट रेकर्ड एमबीआर योजना र जीयूआईडी गाइड विभाजन तालिका जीपीटी हार्ड डिस्क ड्राइभहरूमा विभाजन व्यवस्थापन र व्यवस्थित गर्न प्रयोग गरिने दुई फरक विभाजन योजनाहरू हुन्। विभाजन योजनाले कम्प्युटरको हार्ड डिस्कमा डाटा कसरी पहिचान र पहुँच गर्नेछ भनेर निर्धारण गर्दछ र अपरेटिङ सिस्टम अनुकूलता, डिस्क क्षमता र प्रदर्शनमा प्रभाव पार्न सक्छ। साथीहरू, अब एमबीआर र जीपीटी बीचको केही भिन्नताहरूको बारे कुरा गरौँ। पहिलो छ पार्टिसन। एमबीआर एक पुरानो विभाजन योजना हो जुन व्यक्तिगत कम्प्युटिङको प्रारम्भिक दिनदेखि छ। यसले स्टोरेज डिभाइसमा विभाजनबारे जानकारी स्टोर गर्न 32 बिट टेबलको प्रयोग गर्दछ। एमबीआरमा 4वटा प्राइमेरी पार्टिसन वा 3टा प्राइमेरी पार्टिसन र एउटा एक्सटेन्डेड पार्टिसनको लिमिट छ, जसलाई पछि धेरै लजिकल पार्टिसनहरूमा विभाजन गर्न सकिन्छ। प्राइमेरी पार्टिसन भनेको चाहिँ जहाँ हामी अपरेटिङ सिस्टमहरू इन्स्टल गर्न सक्छौँ। जीपीटी युईएफआई स्पेसिफिकेसनको एक भागको रूपमा प्रस्तुत गरिएको थप आधुनिक विभाजन योजना हो। जीपीटीले विभाजन जानकारी स्टोर गर्न 64 बिट तालिकाको प्रयोग गर्दछ। जीपीटीले धेरै यानि कि 128वटा प्राइमेरी पार्टिसनको अनुमति दिन्छ र प्राइमेरी र एक्सटेन्डेड पार्टिसनमा कुनै भेद गर्दैन। दोस्रो छ प्रणाली समर्थन। यदि तपाईसँग आधुनिक युईएफआई आधारित कम्प्युटर छ भने तपाईले जीपीटी विभाजन योजना प्रयोग गर्नुपर्ने हुन्छ, किनकि यसले ठूलो डिस्क आकारहरूलाई समर्थन गर्दछ, थप विभाजनहरूको लागि अनुमति दिन्छ र राम्रो डेटा सुरक्षा सुविधाहरू प्रदान गर्दछ। यदि तपाईसँग पुरानो बायोस आधारित कम्प्युटर छ भने तपाईले एमबीआर विभाजन योजना प्रयोग गर्नुपर्ने हुन्छ, किनकि यसमा पुरानो प्रणालीहरूसँग राम्रो अनुकूलता हुन्छ। तेस्रोमा छ भण्डारण क्षमता। एमबीआर विभाजनले 2 टेराबाइटसम्म डिस्क समर्थन गर्न सक्छ भने जीपीटी विभाजनले 2 टेराबाइट भन्दा ठूलो यानि कि 9.4 जेटाबाइटसम्मको डिस्क समर्थन गर्न सक्छ। चौथोमा छ बुट लोडर। एमबीआरले अपरेटिङ सिस्टम सुरु गर्न एकल बुट लोडरको प्रयोग गर्दछ भने जीपीटीले अपरेटिङ सिस्टम सुरु गर्न धेरै बुट लोडरहरूको प्रयोग गर्दछ, अधिक फ्लेक्सिबिलिटी र रिलायबिलिटी प्रदान गर्दछ। पाँचौँमा छ डेटा इन्टिग्रिटी र साइक्लिक रिडन्डेन्सी चेक। एमबीआरसँग रिडन्डेन्सी र त्रुटि जाँच गर्ने क्षमताहरू सीमित हुन्छ। डेटा करप्सन वा डिस्क त्रुटिहरूले सम्भावित रूपमा डेटा हराउन सक्छ। जीपीटीमा बिल्ट इन रिडन्डेन्सी र त्रुटि जाँच गर्ने मेकानिजमहरू समावेश गरिएको हुन्छ, जसले विभाजन तालिका र डेटा अखण्डताको सुरक्षा गर्न मद्दत गर्दछ। यदि डेटा करप्सन पत्ता लाग्यो भने सिस्टमले उपयुक्त कार्यहरू लिन सक्छ, जस्तै प्रयोगकर्ताहरूलाई सूचित गर्न वा कोरप्टेड डाटामा थप पहुँच रोक्न सक्छ। यसले डिस्कको अन्त्यमा ब्याकअप विभाजन तालिका पनि स्टोर गर्दछ। छैटौँमा छ सेक्युरिटी। जीपीटीले बुट प्रक्रियाहरू र विभाजन तालिकाहरूको लागि इन्टिग्रिटी सुरक्षा प्रदान गर्दछ र बुटकिट स्टाइल मालवेयर विरुद्ध सुरक्षा गर्न सक्ने सुरक्षित बुट प्रविधिहरूलाई समर्थन गर्दछ। सुरक्षित बुटले अनअथोराइज्ड वा अनसाइन्ड बुट लोडरहरू, अपरेटिङ सिस्टम कर्नेलहरू र सिस्टम स्टार्टअपको समयमा अन्य अनावश्यक कम्पोनेन्टहरू लोड हुनबाट रोक्न मद्दत गर्दछ। यस्तो अवस्थामा प्रयोगकर्ताहरूले सुरक्षित बुट डिसेबल गर्न वा आफ्नो कोड
साइन इन गर्न वैकल्पिक विधिहरू प्रयोग गर्न आवश्यक पर्दछ। समग्रमा सिक्योर बुट एउटा मूल्यवान सुरक्षा सुविधा हो जसले बुट प्रक्रियालाई छेडछाड वा अनअथराइज्ड कोड एक्जिक्युसन गर्नबाट जोगाउन मद्दत गर्दछ। साथै जुन हार्ड ड्राइभमा एमबिआर पार्टिसन बनाएको हुन्छ त्यसको पार्टिसन इन्फर्मेसन यानि कि त्यो पार्टिसन कहाँबाट सुरु भएको छ र कहाँ अन्त्य भएको छ यो इन्फर्मेसन पार्टिसनको बिगिनिङमा राखेको हुन्छ। यदि केही गडबड भयो भने र सुरुको डेटा उड्यो भने तपाईको पार्टिसन एड्रेस र डेटा सबै जान्छ। जीपीटीमा भने पार्टिसनको इन्फर्मेसन डिस्कको बिगिनिङ र इन्डिङमा राखिएको हुन्छ। यदि सुरुको डेटा ड्यामेज वा हराए पनि ब्याकअप हेडर डेटा संरचनाहरू पुनः निर्माण गर्न प्रयोग गर्न सकिन्छ। यसरी विभिन्न फ्याक्टरहरू हेर्दा जीपीटी पार्टिसन स्किम एमबिआर भन्दा धेरै राम्रो छ। कम्प्युटर सिस्टममा पार्टिसन योजना वा शैलीबारे जान्न अति आवश्यक छ किनभने यदि तपाईहरुसँग यो विषयमा राम्रो ज्ञान छैन भने विशेष गरी कम्प्युटर फर्मेट गर्दा यी दुई प्रकारका समस्याहरू फेस गर्नुपर्ने हुन्छ। पहिलो छ विन्डोज क्यान नट बी इन्स्टल्ड टु दिस डिस्क द सिलेक्टेड डिस्क हैज एन एमबिआर पार्टिसन टेबल on EFI system Windows can only be installed to GPT disk. र अर्को छ Windows cannot be installed to this disk the selected disk is of the GPT partition stack. यो समस्या किन आउँछ र कसरी यो समस्याको हल गर्ने त्यो बारे म आउने दिनमा अर्को भिडियो लिएर आउने छु। साथीहरु आजको भिडियो हजुरहरुलाई कस्तो लाग्यो? मन परेमा लाइक कमेन्ट शेयर गर्न नभुल्नु होला। साथै बेल आइकनमा नि टिप्चा हानी राख्नु होला ताकि हामीले नयाँ भिडियो अपलोड गर्दा सबैभन्दा पहिला हजुरहरुको नोटिफिकेसनमा आओस् र हाम्रो कुनै पनि भिडियो नछुटोस्। आउने दिनमा अझै राम्रा टेक्निकल भिडियो लिएर आउने कोसिस गर्ने नै छौं। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार। जय नेपाल।